श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं। हरि ओम् अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। हरि ओम् अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। श्रीविष्णुचित्तकुलनन्दनकल्पवल्लीं श्रीरङ्गराजहरिचन्दनयोगदृश्यां साक्षात् क्षमां करुणया कमलामिवान्यां गोदामनन्यशरणः शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशा अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते। यन्निर्व्याजसुहृदरमा सकदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, वंदनीय भागवत महानुभावहरू, सज्जन महानुभाव, भक्तिमती आमाहरू, आज पावन श्री धनुर्मास व्रत श्री व्रत दिव्य प्रबंध अनुशीलन गर्ने आज 7औं दिन। कीशु कीशेन डेंगु माने चातंकलंदु पेसिन पेच्रवं केटिलयो पेपेणे काशुम पिरपुम कलकल पैक्कै पेरतो वासन रंगुजलायच्यर मत्तिनाल ओशै पड़ुत्तु तैरवं केटिलयो नायगप्पेण पिल्लाय नारायण मूर्ति केशवने पाड़वं निकेटे किडत्यो तेशमुडैया तिरवेलो रिम्बावाय भनेर प्रार्थना गरी बक्सिन्छ गोदामबाजीले। वास्तवमा आज 7औं दिन हैन। आज श्री महदाह्वय सूरीलाई गोदामजीले उठाइ बक्सिन्छ, जो हिजो हामीले सर्वयोगीको उत्थापनको अनुसन्धान गऱ्यौं। गोदामजीले एक रूपमा आफू वृन्दावनकी एक गोपिनी भएर वृन्दावनकै सजातीय सहेलीहरूलाई अभिरूपद्वारा अनुसन्धान गर्दै आफू पनि वृन्दावनको गोपिनीहरूको वेशभूषामा सज्जित भएर वृन्दावनमा गोपीलाई जगाई बक्सिन्छ भने यहाँ स्वापदेशमा श्री महदयोगीलाई जगाई बक्सिन्छ। आचार्यले अवतारिकामा भनी बक्सिन्छ, भगवद विषय रसम ज्ञात्वापि विस्मृत्य शयानाम एकाम उत्थापयन्ति।
भगवत विषयको रस जानी बक्सिएको छ र पनि विस्मृत्य भुलेर भगवानको रसमा भुलेर अथवा कसरी भुलेर मानव बिर्सेर शयन गरे जस्ती आफूले अनुसन्धान गरेर उहाँलाई जगाइ बक्सिन्छ। कीशु कीशु इति सर्वत्र भारद्वाजानां मृत्युच्यमान रवं नाश्रिणो किं मुग्धाङ्गने मणौ कुर्माभरणे च स्वनति हस्तं निष्कास्य सुगन्ध परिमलित केश गोपीभिः मंथानेन शब्दाय तद्रवं नाश्रिणो किं नायिकाङ्गने नारायणस्य मूर्तेः केशवस्य गीतं श्रुत्वा शयितासि किं तेजस्विनी उद्घाटय भोजानितास्मच्छन्दः। हे मुग्धाङ्गने, हे मुग्धबालिका, हाम्रो गोष्ठीको हाम्रो समूहको नायिका भइबक्सेकी, नायिका रूपी रत्न भइबक्सेकी, हे सखी उठ्नुहोस्, उज्यालो भयो। किनभने सर्वत्र भद्रैचरीहरू किशु किशु यस्तो भन्ने जो भद्रैचरीहरू हुन्, भारद्वाज पक्षीहरू हुन्, यिनीहरू सबै सम्मिलित रूपले सबै मिलेर तिनीहरूले आफ्नो जो अनक्षर रस जो अक्षर नबुझिने गरी किशु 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 चाहे चुई गर्दैछन्। चराचुरुङ्गीहरूको भद्रैचरीहरूको जो कलरब हुँदैछ, उज्यालो भएको जो संकेत हो त्यो सुनिबक्सिएन र उज्यालो भयो उठी बक्सियोस्। अनि यति मात्र होइन, सुगन्धित केश भएका सुन्दर गहनाले अलङ्कृत छन् जसका बाहुहरू कंकण आदि लगाइबक्सेको छ बाहुमा, जसले त्यस्ता गोपिनीहरूको त्यो हातको जो ध्वनि हो सुनिबक्सिएन। उद्गायतीनां अरविन्दलोचनं व्रजाङ्गनानां दिवमस्पृशध्वनिः दधनश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते येन दिशाम मङ्गलम्। सबै गोपिनीहरूले प्रातःकालमा दही मन्थन गर्दा दही मन्थनको ध्वनि, मुखबाट आएको भगवान नाम कीर्तनको ध्वनि, अनि ती हातमा जो स्वर्ण कंकणहरू छन् तिनमा तिनको सुन्दर ध्वनि त्यो सुनिबक्सिएन र उज्यालो भयो उठी बक्सियोस्। यो ध्वनि पनि सुनिबक्सिएन, अझै पनि हजुर बिउजी बक्सिन्न। केशवको भगवान नारायणको पवित्र नाम सुनेर पनि हजुर स्तुति बक्सिया छ। हे तेजस्विनी, दिव्य तेजले सम्पन्न भइबक्सेकी, हे हाम्रो समूह की नायिका भइबक्सेकी, हजुर उठी बक्सियोस्। हजुरको तेज हामीलाई पनि अनुभव गराइबक्सियोस्। ढोका खोली बक्सियोस्, ढोका नखोले पनि बाणी खोली बक्सियोस्। अनि यो जाडामा जुन शरीरलाई कपडाले सिरक आदिहरूले ढाकी बक्सेको छ तिनलाई हटाएर उठी बक्सियोस् भनेर प्रार्थना गरी बक्सिन्छ जगाउनको लागि। प्रभातम आसीत उत्तिष्ठ इत्युक्ते सती, यो व्याख्या बताइ बक्सिन्छ। उज्यालो भयो हे सखी बिउजी बक्सियोस् भन्दा भित्रकी सखीले भनी बक्सिन्छ, तिमीहरू एक बिहान आएर बेकारमा हल्ला गर्दछौ, निद्रा भङ्ग गर्दछौ, तिमीहरूलाई थाहा छैन निद्रा भङ्ग गरेको कत्रो दोष हुन्छ भन्दा, होइन सखी निद्रा भङ्ग गरे होइन, बिहान हामीले उठाएको हजुरलाई ब्रह्म मुहुर्तमा जो निद्रा हो, ब्राह्मे मुहुर्ते या निद्रा सा पुण्य क्षयकारिणी, पुण्यनाश गर्नेवाला हो। त्यस हुनाले यो ब्रह्म मुहुर्त हो, भगवानसँग मिल्ने मुहुर्त हो, भगवानको अनुभव गर्ने मुहुर्त हो। एक र एकान्तमा अब मोह निद्रामा सुते गरेर किन सुति बक्सिन्छ? हाम्रो समूहमा आएर भगवानको अनुभव हजुरले हामीलाई पनि गराइबक्सियोस्, उज्यालो भयो भनेर
उहाँहरूले भन्दा उज्यालो भएको के प्रमाण छ? त्यसै तिमीहरू कराएर तिमीहरू बिउजेर उज्यालो भएको हुन्छ र सखी हो, उज्यालो भएको छैन भन्दा आमा, हे सखी, हे दिदी, उज्यालो भयो नि। भारद्वाज पक्षीहरू सबै मिलेर भद्रैचरी बिउजे, एउटा बिउजे होलान् भन्दा होइन, सबै बिउजे। र उनीहरू बिउजेर परस्परमा संलाप गर्दैछन्, आफ्नो भाषामा बोल्दैछन्। अनि एउटा दुईटा बिउजेर भद्रैचरी एक दुईटा कराएर उज्यालो हुन्छ र? होइन, धेरै सबैतिर सबै भद्रैचरीहरू कराउँदैछन्। तिनीहरू पनि बिउजे भन्दा होइन होइन, तिनीहरूलाई पनि तिमीहरूले आएर हल्ला गरिदिनाले तिनीहरू बिउजे। तानबी प्रबोधयितुम युवम वर्तध्वे, तिनीहरूलाई नै हजुरहरूले बिउजाउनु भएको भन्नुहोला। आमा, होइन, अस्माभिर न, हामीहरूले बिउजाएको होइन, स्वयं एव उत्थिता, उनीहरू आफै उठेका छन्। आफै उठेको के प्रमाण छ भन्दा मिलित्वा उच्यमान वचन रवम नाशृण किम, परस्पर मिलेर अनि उनीहरूले कराउँदैछन्। तिनीहरूको आवाजमा थाहा हुँदैन। उनीहरूले विश्लिष्य गते सति दिन पर्यन्तम धारण यथास्या तथा संश्लिष्य विश्लेषो भविष्यामि इति, मानव अब चारा लिनको लागि आफ्नो आफ्नो दिगदिगन्ततिर कता कता हामी जान पर्दछ। कुनै सिकारीको झम्टामा परियो भने के हुन्छ, कसो हुन्छ? भगवानले सबैलाई सकुशल राखुन्, सकुशल हामी सबै बेलुका आएर फेरि हामी मिल्न पाऊँ भनेर शुभयात्राको शुभकामना गरेर सबै त्यहाँबाट छुट्टिने बेलामा विरह हुन्छ भनेर डराएर आत्तिएर जाने बेला सबै मिलेर अङ्कमाल गरेर जाने तयारी गर्दैछन्। त्यो ध्वनि हजुरले सुन्नु भएन? तिनीहरूको कण्ठध्वनि, उनीहरूको स्वर, त्यो स्वरमा जुन सङ्केत छ त्यो बुझी बक्सिएन र सखी, बिउजी बक्सियोस् न। यत्रो चराहरू कराएको, हामीहरूले आएर पनि हजुरलाई जागा गराएको, नसुनी बक्सिएको, यसको अर्थ कि कोही भित्र अरू कोही हुनुहुन्छ र त्यहाँ भित्र हजुरहरूको हल्ला भइरहेको छ र? अश्रवण हेतु, हामीहरूले भनेको नसुन्नु, चराहरू भद्रैचरी कराएको नसुन्नुको अर्थ त्यो यताको बाहिरको आवाजलाई सुन्न नदिनलाई भित्र केही हल्ला छ र? अश्रवण हेतु अन्त कोलाहल अस्ति किमिति भनेर व्यङ्ग्य हानि बक्सिन्छ। अर्थात् प्रणयीसँग केही प्रणय संवाद हुँदैछ र? हामीले भनेको नसुनेको के एक्लै हजुरका प्रियतमलाई एक्लै हजुरले अनुभव गर्ने हो र? उहाँसँग केही संवाद गरेर हाम्रो नसुनेको हाम्रो प्रार्थना, हामीले हजुरलाई सुप्रभात गाएको, हामीले हजुरलाई जगाएको नसुनी बक्सिएको हो र भनेर व्यङ्ग्य गरी बक्सिन्छ। हे मुग्धाङ्गने, त यिनीहरूले यस प्रकारले भन्दा पनि यिनीहरूले सधैँ यस्तो मलाई मजाक गर्छन्, प्रयास गर्छन्, हाँसो गर्छन्। मेरा प्यारी सखीहरू भनेर मायाले त्यो मिठो मानी मानी फेरि सुती बक्स्यो भित्रकी गोदाम, भित्रकी गोपिनी। त्यो शयन गरेपछि यो सबै कुरा जानेर पनि पाद प्रदेशे करोसी मतिहीनै भन्दछन्। हे मुग्धाङ्गने, हामीले यस्तो प्रकारले प्रार्थना गर्दा पनि त्यसलाई उपेक्षा गरिबक्सेको छ, वास्ता गरिबक्सेको छैन र? हाम्रो केही लेखाजोखै राखिबक्सेन र भनेर व्यङ्ग्य हानि बक्सिन्छ। यो प्रेममय वचन हो, यो विरोध होइन, यो अनुरोध हो, यो विवाद होइन, अत्यन्त मधुर संवाद हो। यो परस्पर भगवदेक प्रवणा भएका गोपाङ्गनाहरूको भित्रकी पनि अत्यन्त भगवानमा निष्ठ भइबक्सिन्छ, भागवत निष्ठ भइबक्सिन्छ, बाहिरका पनि चरम पर्वनिष्ठ भइबक्सिन्छ। त्यस्ता महात्माहरूले कसैलाई दुखाउनको लागि होइन, अर्थात् यी संवादले उहाँलाई पनि आनन्द आओस्, उहाँको अनुग्रह मिलेर हामी पनि रहस्यार्थ जान्न सक्षम बनौँ भनेर प्रार्थना हो। एतासां ज्ञानम नाम
यही बताउनुहुन्छ। यिनीहरूको ज्ञान कस्तो हो त? यी गोपाङ्गनाहरूको ज्ञान, भित्रकी गोपाङ्गनाको, बाहिरकी गोपाङ्गनाको, यहाँहरूको ज्ञान कस्तो छ? भगवत विषयात तदीय विषय समीचीन इति ज्ञानम। भगवत विषय भन्दा तदीय विषय मुख्य ज्ञान हो। ज्ञान ज्ञान भनेको के? सम्बन्ध ज्ञान। यो जीवात्मा भगवानको दास हो। यो जीवात्माको भगवानका साथमा 9 प्रकारका नित्य सम्बन्ध छन्। यो ज्ञान एउटा हो भने यो ज्ञानको सीमा कहाँसम्म हो त? सबै जीवात्मा भागवत शेषत्व पर्यन्त भगवत शेष हुन्। भागवत शेषत्व बिनाको भगवत शेषत्व देवतान्तरी जस्तै नै हो। त्यो खासै त्यति 19 र 20 को अन्तर मात्रै हो भनेर आचार्यहरूले, शिष्ट पुरुषहरूले भनिबक्सेको हुनाले यहाँहरूको स्वभाव के छ भने भागवत शेषत्व नै हाम्रो मुख्य स्वरूप हो। भागवत शेषत्व ज्ञान, भागवतको शेष, भागवतको परतन्त्र यो आत्मा हो। तो भागवत शेषत्व, भागवत पारतन्त्र पर्यन्त भगवत शेषत्व, भगवत पारतन्त्र हाम्रो स्वभाव हो। यो पूर्ण ज्ञानले युक्त भइबक्सेका छ। यस्तो ज्ञानले युक्त भइबक्सिन्छ यहाँहरू सबै। त त्यस्तो ज्ञानले युक्त भित्र के पनि भइबक्सिन्छ र पनि मौनेन वर्तमानतया, मौन भएको हुनाले के हजुरको यही स्वरूप हो र? आमा भागवत शेषत्व भनेर हजुरले यही बताएको र हामीले यस्तो प्रकारले प्रार्थना गर्दा पनि हजुरको बाहिर पेटीमा बल्यानीमा उभिएर यस्तो जाडामा शीतमा सखी उठ्नुहोस् भन्दा पनि हजुरले त्यो भागवत शेषत्व ज्ञानको यही हो त हजुरले बताएको भनेर व्यङ्ग्य गरी बक्सिन्छ। मधुर संवाद। किमिदम अज्ञात्वा न वक्तव्यम। हैन हैन हैन, उजेलो भएको अरू केही असाधारण चिन्ह छ र चरा कराएको मात्रै होइन, अरू कुनै पनि कारण छ भन्दा ओ सखी दधिमन्थन शब्दम न शृणसि किम? दधिमन्थन गरेको शब्द सुनिबक्सिएन र ध्वनि सुनिबक्सिएन? कस्तरी कहाँ दही मन्थन गरेको आवाज आयो भन्दा मडौ कुर्मा भर्णे च स्वनति, दिव्य मङ्गलमय आभूषणहरू हातमा कङ्कणहरू लगाइबक्सिएको, मणिबन्धमा सुन्दर सुन्दर कुर्माकार आभरणहरू लगाइबक्सिएका गोपाङ्गनाहरूले मन्थनको समयमा भएको जो ध्वनि हो, जस्तै मन्द्राचल पर्वतलाई मधानी बनाएर बासुकीलाई नेती बनाएर मन्थन गर्दा आएको शब्द जस्तै वहाँ त भगवानको नाम संकीर्तन यति अनन्य परायण भएन होला। यहाँ त अनन्य गोपाङ्गनाहरू, उनीहरूले दही मन्थन गर्दा हातका कङ्कणको ध्वनि सहित त्यो मदानीको घारघुर ध्वनि एवं उनी गोपाङ्गनाहरूका मुखबाट आएको जो भगवानको नाम हो, त्यो नामले सारै दिशा मङ्गलमय गराएको छ। त्यो ध्वनि हजुरको कानमा आएन र? त्यो सुनिबक्सिएन र? सर्प शरीरम संवेष्ट्य पर्वतस्य आकर्षण ध्वनि भनेर नित्य सूर्यहरूले अनुसन्धान गरे जस्तै त्यो शब्द सुनिबक्सिएन र? अनि त्यो शब्द हस्तम निष्कास्य, दधि धेरै भएको हुनाले सुकुमार भएको पर्वत माथि उठे झैं, दधि धेरै भएर अनि पर्वत सुकुमार भएर माथि उठे झैं हात त्यस प्रकारले उहाँहरूले चलाइबक्सेको छ। मानव कि हस्तम निष्कास्य भनेको भगवान श्रीकृष्णको सान्निध्य नभएको हुनाले मानव हात शिथिल भएर हात बाहिर निकालेर दही मन्थन गरेका ती सखीहरूको ध्वनि सुन्नु भएन र? या अथवा हस्तम निष्कास्य भनेको अर्थ दही मन्थन गर्न लागेको बेलामा भगवान श्रीकृष्णले गएर मोही नबनाओ, दही नै रहन देऊ भनेर मानव रोकी बक्सिएको हो कि? त्यस हुनाले
हात निकाल्नु भयो कि? किनभने तक्रपूर्ण कलशम विपर्यस्तम कृत्वा भनेर नित्य सूर्यले अनुसन्धान गरिबक्सिन्छ। दही मन्थन गर्दै लस्सी हुन लागेको धुलिएको त्यो दही घिउ साना साना कङ्कण कङ्कण रूपमा डल्लो नपरेर अलग अलग रूपमा माथि माथि घिउ आइसकेको त्यस्तो अत्यन्त पेय लस्सीलाई भगवान श्रीकृष्णले मानव घोप्ट्याइदिएको त्यो अनुसन्धान गरेर हात निकाल्नु भएको। भगवान नै त्यहाँ आएर दही नै रहन देऊ, दही नै भोग लगाउने हो, हाम्रा मित्रहरूलाई ग्वालबालहरूलाई सबैलाई दही नै दिने हो भनेर मानव हात रोकेर त्यति बेला दही मन्थन गरेको त्यो आवाज यदा कदा अवरोध भएको अनुसारले भगवानले रोकेर हो कि त्यो ध्वनि हजुरले सुनिबक्सेन र? सुगन्धे इत्यादि अर्थात आयासेन केशबन्धे शिथिलीभूते, दही मन्थन गर्दा परिश्रम बढी भएर केश बन्धनहरू शिथिल भए, धोर्लिए, बन्धन आफै फुके। त्यति बेला त्यो केशमा भएको सुगन्ध हो मानव प्रवाहित भयो। स्वयं निर्गत्य प्रभाती, त्यस्तो केशमा भएको सुगन्ध बग्दो छँदो त्यस अवस्थामा दही मन्थन गरेको त्यो ध्वनि हजुरले सुन्नु भएन र? मन्थानेन शब्दाइ तदधिरवम, अर्थात मन्द्राचल पर्वत चलाउँदाखेरि समुद्रमा क्षोभ आए झैँ यो मदानी चलाउँदा आएको जो क्षोभ हो त्यो ध्वनि अनि ती उनीहरूको हातमा भएका आभरणको ध्वनि, उनको मुखबाट निक्लेको भगवानको नाम संकीर्तनको ध्वनि पनि कर्णे नपतिता के हजुरका कानमा आएन र? उद्गायती नाम इत्यादि यो ध्यान सुनिबक्सेन र? भन्दै इत तस्य लोचन सौन्दर्य पराजितानां गोपीनां गानध्वनि दधिमथन जनित ध्वनि आवरण ध्वनिश्च सर्वपि उद्गम्य ऊर्ध्वलोकान् यथा गच्छेस् तथा विध शब्दोपि कर्णेन पतिता। हो, कस्तो हजुर हुनुहुन्छ? भगवान श्रीकृष्णको लोकन दिव्य नेत्र सौन्दर्यमा हारेका, पराजित भएका, सर्वथा परतन्त्र भएका गोपाङ्गनाहरूले भगवान श्रीकृष्ण आउनुहोला, उहाँको दिव्य नेत्र सौन्दर्य अनुहार, नेत्र सौन्दर्य हेर्दै हेर्दै भगवानलाई हामीले यो माखन सेवा, नवनीत सेवा गरौँला भन्ने सोचेर गोपिनीहरूले मुखबाट भगवानको गोविन्द दामोदर माधवेती डाली मथानी दधिमे किसी ने, है ध्यान आया दधि चोर काही, है ध्यान आया दधि चोर काही, हो प्रेम मत्ता सब गा रही हैं गोविन्द दामोदर माधवेती। यस्तो ध्वनि हजुरले सुन्नु भएन र? त्यस हुनाले गानको ध्वनि, दही मन्थनको ध्वनि अनि उनका हातका आभरणको ध्वनि, यी सबै तीनटै ध्वनि एकत्र सम्मिश्रित भएर आकाशमा गएर सबै दिगदिगन्त सबैतिर पवित्र पारेको छ। त्यस्तो विशाल ध्वनि पनि हजुरको कानमा परेनै क्या हो? यतस्मिन् ग्रामे, अब यहाँ भित्रकीले के सोच्नुहुन्छ भने यो गाउँमा तीनै समयमा मन्थन गर्दछन् अनि नहुनेको डल्लो बनाउँदछन्। त्यस्तो हुनाले रात्रो दिवसे चाहिँ अवकाश रहितम मथनमेव स्वभाव सिद्धमिति, मानव यिनीहरूको कामै त्यही छ, प्रशस्त दही छ, रात दिन नै उनीहरूको दही मन्थनको काम हुन्छ। त्यसको अर्थ अनि उजिलो भयो भन्ने त, जतिसुकै दही मन्थन गर्छन् उजिलो भयो भन्ने त? त्यस हुनाले उजिलो भएको छैन भनेर यिनीहरूको दही जति बेला पनि दही मन्थन गर्ने यिनीहरूको स्वभाव नै हो, स्वभाव सिद्ध हो। त्यस हुनाले त्यसलाई उजिलो भनेको मानिँदैन भनेर मौन भएर मानव स्तुति बक्सियो। त्यस अवस्थामा फेरि व्यङ्ग गरी बक्सिन्छ। नायिकाङ्गने, हजुर नै हामी सबैलाई सँगसँगै लिएर जाने हाम्री नायिका, हामी सबैको यो दलकी मुखिया, हामीलाई पथ प्रदर्शिका भएकी हजुर पनि यसरी सुत्ने हो र भनेर पुनः व्यङ्ग गरी बक्सिन्छ।
उक्तानां सर्वेषां प्रत्युत्तरम् उक्ता स्वयं तदैश्वर्येण इत्यपि स्यात्। यिनीहरूले गरेको जो प्रश्न हो त्यसको प्रश्नको उत्तर व्यङ्ग गरी बक्सिन्छ। यो उत्तर पनि हजुरले आफ्ना ऐश्वर्यद्वारा नै तिरस्कार गरी बक्सेको हो कि ऐश्वर्य के त भगवानको नित्य संश्लेष, भगवान नै उभय विभूति नाग जसका हस्तगत भई बक्सिन्छ। त्यसो त्यही भएर हो कि हजुरले हाम्रो निवेदन नसुनेको। हे मुग्धाङ्गने, हे नायिकाङ्गने, त मुग्धाङ्गने नायिकाङ्गने यसमा के भेद छ त? भित्रको अभिप्राय एउटै हो। यस प्रकारले भित्रकी सखीलाई बाहिरकी सखीहरूले बोलाउँदा पनि उहाँले केही उच्चारण जवाब पनि दिइबक्सेन, केही प्रत्युत्तर दिइबक्सेन, बाणी नै खोलिबक्सेन र पुनः बाहिरकी गोपाङ्गनाहरूले भनिबक्सिन्छ यस्ता भगवानले केशी दैत्यलाई संहार गरेर विघ्नलाई दूर गरेर आफू सुरक्षित भएर आफू हामीलाई दिन तयार भएका भगवानको पवित्र नाम कीर्तन गर्न छोडेर यस्तो नाम सुनेर पनि हजुर सुतिबक्सेको चाहिँ क्या हो? नारायणस्य मूर्तेः केशवस्य गीतं श्रुत्वैव सहितासि किमिति भनिबक्सिन्छ। त्वमित्थिता भवे इति अस्मासु गायन्तीसु, हजुर उठ्नुहोस् भनेर हामीले भन्दा त्यो हामीले भनेकोलाई नै उरुमर्दनम कृत्वा अर्थात् मानमर्दन गरेर फेरि सुत्नुहुन्छ वास्ता नगरिकन क्या हो भनिबक्सिन्छ। त्यसलाई नै मानो पाद सम्मान मानेर हामीले भनेका कुरा उठ्नुहोस् भनेर अनेक प्रकारले भनेको कुरालाई आफूले गजबसँग कन्याइदिए जस्तै, मालिस गरिदिए जस्तै, चरण सेवा गरे जस्तै आनन्द मानेर जे भनेर हामीले हजुरलाई बिउजाउँछौँ त्यसैले हजुरलाई आनन्द भइजाइ गरी झन् सुत्नुहुन्छ क्या सखी, उठ्नुहोस् न। किनभने नारायणस्य मूर्तेः केशवस्य, भगवान नारायण भनेको कस्तो? नारायण भनेको मुख नदेखाइकन रक्षा गर्ने, यसैलाई भनिन्छ मठ सत्र न्याय, मठ भोजयिता न्याय। त भगवान नारायणले हामीहरू यस्ता मन्दबुद्धि भएका छौँ कि भगवान श्रीमन नारायण नै सर्वफलप्रद भइबक्सिन्छ र पनि अस्ति एक दिन दृष्टान्त बताइएको थियो। मातापितासँग रिसाएर सम्बन्ध विच्छेद गरेर गएको छोरालाई पिताजीले त्यसले नदेख्ने गरी उसको पदचिन्हलाई पछ्याउँदै आएर त्यो छोरो जहाँ आएर बस्यो, छोरा थिए त केही थिएन, आफ्नो योगक्षेमको कुनै साधन थिएन, एउटा मात्र शरीरमा लगाएको एक जोरा वस्त्र मात्रै लिएर रित्तै हिँडेको थियो क्रोधले गर्दा, रिसले गर्दा। त्यस्तो बालकलाई, त्यस्ता छोरालाई बोलाउन आउँदा झन् टाढा जान्छ, त्यसले नदेख्ने, तर जहाँ गए पनि कमसेकम त्यो बाँचोस्। हरि ओम श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। श्री हरि शरणम। 5 मिनट भइसकेछ, कता गए मान्छे? श्री हरि शरणम। आदरणीय महाभागवतहरू, भक्तिमती आमाहरू, पूज्य आचार्य चरणहरू, त्यहाँ अवरोध भएको रहेछ, आफू यता तल्लिनु भएर कथा सुनाउँदा कहाँबाट हो जे होस् दही मन्थन गरेको ध्वनि सुनिबक्सिएन र सम्पूर्ण गोपाङ्गनाहरूले भगवानको लोचन सौन्दर्यमा पराजित भएर त्यति बेला भगवानको नाम कीर्तन गरेको, मुखबाट नाम संकीर्तन, हातबाट दही मन्थन गर्दा जो मणिबन्धमा बाहुमा लगाएका सुन्दर कङ्कणको ध्वनि, अनि त्यो दही मन्थनको घारघुर गरेको जो ध्वनि हो, यो सबै आकाशमा गएर सर्वत्र अमङ्गल दूर गर्दै मङ्गल प्रदान गरेको त्यो भगवानको ध्वनि पनि सुन्नु भएन र हजुरले? उज्यालो भयो उठ्नुहोस् भन्दा
यो गाउँमा रहने सबैको कामै त्यही हो। गोकुलमा रहनेवालाको कामै त्यही छ। जति बेला पनि पर्याप्त दही भएको हुनाले, गोरस पर्याप्त भएको हुनाले दही मन्थन तिनै टाइममा दही मन्थन गर्दछन्। अनि त्यसलाई उजुलो भएको प्रमाण मान्ने त यो त यिनीहरूको स्वभाव सिद्ध हो। त्यो भनेपछि फेरि ए नायिकाङ्गने कस्तो उत्तर नदिकन सुत्नु भएको हो। यो हजुरको ऐश्वर्याभिमानले त होला नि यो प्रणय रोष, अर्थात् भगवानमा जो ऐश्वर्य, भगवत ऐश्वर्य, भगवानको अनुभव गर्ने जो ऐश्वर्य हजुरलाई मिलेको छ, त्यसले गर्दा हामीले उठाएको, हामीले निवेदन गरेको प्रार्थनालाई पनि हजुरले वास्ता नगरे झैँ, अर्थात् त्यसैलाई झन् कन्याइदिएर निदाउन लाए झैँ, हामीले भिउजाउन खोजेको त झन् थुमथुम्याए झैँ मान्नुहुन्छ हजुरले सखी भनी बक्सिन्छ। हे मुग्धाङ्गने नारायणस्य मूर्ते केशवस्य गीतम श्रुत्वैव सहिता सिकिम। भगवान नारायणको भनेको मुख नदेखाएर रक्षा गर्ने, मुख नदेखाएर रक्षा गर्ने भनेको भगवान नारायणले अरू देवताको प्रार्थना गर्नेवालालाई पनि नारायणले नै तिनै देवताको मुखबाट फल प्रदान गरी बक्सिन्छ र रक्षा गरी बक्सिन्छ, अल्प र अस्थिर फल दिई बक्सिन्छ। अन्तवत्तु फलम तेषाम भनेको नारे अल्प र अस्थिर फल दिई बक्सिन्छ अरूलाई। साक्षात भगवानको उपासना गर्नेवालालाई भगवानले मुख देखाएर रक्षा गरी बक्सिन्छ, उसलाई अनन्त र स्थिर फल दिई बक्सिन्छ। त त्यस्ता मुख लुकाएर रक्षा गर्ने भएका भगवान नारायणको वात्सल्य गर्दा रक्षण गर्न समर्थ भएका सर्वेश्वर भगवानका जो मूर्ति भनेको आफ्नो सौशील्य गुणले उत्पन्न, सौशील्य गुणलाई लिएर सबैले अनुभव गर्न योग्य भएर आइबक्सेका जो केशव भनेको केसी दैत्यलाई संहार गरी बक्सिने भएका एउटा। अर्को अर्थ केशव भनेको कश्च ईशश्च केशव तौ बसयति यश्च केशव कैति ब्रह्मणो नाम ईशोहम सर्वदेहिनाम आवाम तवांगे सम्भूतौ तस्मात् केशव नामवान। परत्व निर्णय गर्नको लागि हामी कहीँ जान पर्दैन, भगवानको नाम पर्याप्त छ। त्यो नामको अर्थ लाउँदा बित्तिकै थाहा हुन्छ। क भनेको ब्रह्माजी, चतुर्मुख ब्रह्माजी बहुत ठुला देवता, वहाँ पनि। र ईश भनेको शम्भु, ईश पशुपति, शिवशूली, महेश्वर भनेर भनिएको म ईश, ईशोहम सर्वदेहिना, म ईश पनि हजुरका अङ्गबाट प्रकट भएको हुनाले हजुरको नाम केशव हो। अर्थात् मलाई पनि ब्रह्माजीलाई पनि ब भनेको बसमा राख्ने हुनाले हजुरको नाम केशव हो। कश्च ईशश्च केशव तौ बसयति यः स केशव। त्यस्ता भगवान केशव ब्रह्मरुद्रादि देवता पनि जसका अङ्गबाट प्रकट भई बक्सिएको हो। ब्रह्मरुद्रादि बडा बडा देवता पनि जसका सर्वथा परतन्त्र बसमा भई बक्सिन्छ। जुन भगवान नारायणले कृष्ण अवतारमा अत्यन्त बलशाली केशी दैत्यलाई संहार गरेर भगवत अनुभवमा विरोधी भएको, भगवत अनुभवको विरोधी रूपमा आएको केशीलाई संहार गरेर आफ्नो निरवच्छिन्न नित्य निरन्तर स्वानुभव प्रदान गराई बक्सिने भएका त्यस्ता भगवानको पवित्र नाम हामीहरूले कीर्तन गर्दा पनि हजुर सुत्नुहुन्छ सखी। यो सुनेपछि त उनी भित्रकी सखीलाई झन् के भयो भने आनन्द हो। ए सखी हो, भित्रै मन मनले हाम्रा भगवान कृष्णले विरोधीलाई आफै संहार गरेर अनि कुनै भय नभइकन नित्य निरन्तर आफ्नो अनुभव हामीलाई गराउने हुनुभयो भगवानले। अब हामीले भगवानलाई बेरोकटोक अनुभव गर्न पाउने भयौँ भनेर हर्षले विभोर भएर मानव जस्तै भगवती सीता आमाजीले दण्डक वनमा गएको बेलामा 14,000 खरदूषणका सेनाहरू अत्यन्त बलशाली थिए, देवताहरूलाई पराक्रमले पराजित गरेका थिए। देवताहरूले जित्न सक्दैनथे सबै देवता। त्यस्ता बलशाली खरदूषण त्रिशिरा आदिहरू यिनीहरूले 14,000 सेना लिएर आए। भगवती जानकीलाई बडा डर भयो, राम राम
तिनीहरू बडा मायावी छन्, रथमा छन्, अत्यन्त भयङ्कर अस्त्र शस्त्र लिएर आएका छन्। भगवान राम भैमा भइबक्सिन्छ। कसरी होला भनेर डराउनु भएको थियो भित्र गुफामा। अनि भगवान रामले ती सबैलाई संहार गरिदिबक्सियो, 14,000 सेनालाई। त्यो देखिबक्सियो भगवती जानकीले। अनि बल्ल मन्ने पुरुष विग्रहम भनिबक्स्या थियो। कुनै बेलामा भगवान राम अयोध्याबाट वनमा पिताजीको 14 वर्षको लागि पिताजीको आज्ञा भयो माइली आमाको चलखेलद्वारा। अनि भगवान राम वन जाने बेलामा म वनमा जान्छु, तिमीले मातापिताको राम्रोसँग सेवा गरे भन्दा मलाई मातापिताजीलाई दिनुभएको र मलाई त हजुरको सेवा गर्न भएर पिताजीले दिनुभएको, म हजुरसँग जान्छु भन्दा प्रिय वनमा तिमी जान गाह्रो हुन्छ, बडा डर लाग्दछ, त्यहाँ हिंसक जन्तुहरू हुन्छन् भन्दा। अनि त्यति बेला भगवानमा अतिशय अभिनिवेश भएको हुनाले त्यो भनायो उहाँको मुखबाट, भगवती जानकीको मुखबाट, ओहो हजुर त दौरा सुरुवाल लाएका आइमाई पो हुनुहुँदो रहेछ, भेष मात्रै हजुरको पुरुषको रहेछ क्या हो? मन्ने पुरुष विग्रहम भनेर भगवानलाई भनिबक्सेको थियो माता जानकीजीले। त्यो चुनौतीलाई पनि भगवानले आज समाप्त पारिबक्स्यो। अनि त्यो भन्दा त्यो हुनाले कसैलाई क्रूर उक्ति बोल्न हुँदैन। भगवान जस्ता पुरुषलाई, पुरुषोत्तमलाई, भगवान जस्तो वीर को छ र? पुरुष नै भगवान हो, अरू त पुरुषाधम हो। त्यस्ता पुरुषोत्तमलाई मन्ने पुरुष विग्रहम, मैले त आज पो थाहा पाएँ हजुर त लोग्ने मान्छेको अनुहारमा आइमाई पो हुनुहुँदो रहेछ भन्नुभयो। त्यसैलाई भगवानले आज उत्तर दिइबक्स्यो। दिएपछि हो बल्ल हो मैले त गल्ती गरेकी छु। त्यो भगवतापचार भयो। भगवतापचारले पछि आएर फेरि भगवानमा अतिशय प्रेमाधिक्यले गर्दा भगवान राम मारिचको पछि पछि दौडी बक्सेको थियो। उसले मायाद्वारा हा राम के अरे हा लक्ष्मण हा सीते भनेर त्यस्ता भ्रमपूर्वक अरूलाई भ्रम पर्ने खालको उच्चारण गर्यो रामको आवाजमा। त्यो सुनेर भगवती जानकीले लौ भगवानलाई आपत्ति पर जानुहोस् भनेर लक्ष्मणलाई भनिबक्स्यो। अनि लक्ष्मणजीलाई थाहा थियो यहाँ यिनीहरूले वैरभाव गरेका छन्, त्यस हुनाले राक्षसहरूको खेल हो भनेर आमा हजुर निर्भीक भइबक्स्योस्, डराउन पर्दैन। भगवानले सारा संसारलाई अराक्षस बनाउन सकिबक्सिन्छ। भगवानलाई कसैले अनिष्ट गर्न सक्दैनन् भन्दा पनि फेरि यहाँ उहाँ अयोध्याबाट हिँड्ने बेलामा आउने बेलामा भगवतापचार भएको थियो। अब यहाँ भागवतापचार, आचार्यपचार, असह्यपचार। लक्ष्मणजी त आचार्य भइबक्सिन्छ अनि उहाँको अपचार गरिबक्स्यो। जे भए पनि विमाता वैमात्रिक त हो नि, सौतेनी नाललाई एउटाले उहाँ मावला गएर षड्यन्त्र गरे, एउटाले सँगसँगै यहाँ आएर षड्यन्त्र गर्न खोजेको भनेर लक्ष्मणजी प्रति पनि नराम्रो भाव प्रकट गरिबक्स्यो जानकीले। त्यो भागवतापचार भयो। त त्यो जो सीतामाजीले मन्ने पुरुष विग्रह भनिबक्सेको थियो त्यसलाई मानव प्रत्युत्तर दिए जस्तै इटको जवाब पत्थरले दिए जै गरी 14,000 सेनालाई देख्दा देख्दै भगवानले संहार गरिदिएपछि सीतामाजी अत्यन्त हर्ष विभोर भइबक्स्यो। उहाँको हर्ष अटेन। त्यो हर्षलाई कहाँ लगाएर लगाउने त? अनि तम दृष्ट्वा शत्रुहन्तारम महर्षीणाम सुखावहम बभुव हृष्टा वैदेही भर्तारम परिशस्वजे। भगवान रामलाई बहुमान गर्नको लागि गाढ अङ्कमाल गरिबक्स्यो। महर्षीणाम सुखावहम, शत्रुहन्ता, शत्रुलाई नाश गर्नेवाला, दण्डक वनका सबै ऋषि महर्षिहरूलाई आनन्द दिइबक्सिने भएका भगवान रामलाई देखेर अनि परिशस्वजे भने झैँ केसीलाई भगवानले संहार गरेर आफ्नो अनुभव निरन्तर आफ्नो अनुभव गराउन तत्पर भइबक्सेका भगवानको यस्तो पवित्र नाम कीर्तन गरेको सुन्दा पनि हजुर ढुक्क सुत्नुहुन्छ भन्दा त्यो सुनेर उहाँलाई झन् आनन्द अनुभव भयो र अनि भित्रभित्र बसी बसी भगवानको विजय उत्सव मनाउन थाल्नुभयो। ढोका खोल्न
तत्व दिबक्सेन। अनि यहाँ यी सखीहरूले फेरि के भनिबक्छ भने, ए सखी, भगवान कृष्णले केसीलाई संहार गरेर विजय प्राप्त गरेपछि उहाँलाई बहुमान दिन आउने होइन त, आउनुहोस्। श्री जनकराज सुता यथा चक्रवर्ती राजकुमारम आलिङ्गितवती, भगवान रामलाई जसरी जनकराज सुताले अङ्कमाल गर्नुभयो, तथा त्वमपि कृष्णमा आलिङ्गितुम निर्गता भव, हजुर पनि भगवानलाई बहुमान दिनको लागि अङ्कमाल गर्नको लागि आउनुहोस् भनेपछि तदपि तब कृष्ण विरोधी भय निवृत्त्या, ओहो यसो भनेपछि त हजुर हर्ष विभोर भएर आउनु होला भनेको त यो कुरा पनि कृष्ण विरोधीलाई भगवानले नाश गरिदिनु भयो। अब भय हरायो भनेर झन् छातीमा हात राखेर पूर्व विन्यस्त हस्तास्ते निद्रायन्ते निरन्तरम झन्डिँदाउनुहुन्छ हजुर। जे हेतुले हजुर बिउजनु होला भनेको त्यही हेतु त झन् हजुरलाई ढुक्क निदाउने न्यु पो पर्यो त भन्नुहुन्छ। यस प्रकारले गरेपछि उहाँहरूले किन उठ्नुहुन्न सखी भनेर सो झ्यालको छिद्रबाट हेरिबक्सेको त दिप धप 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 तेज त्यो भगवानको विजय कथा सुनेर यति हर्ष विभोर भएर त्यो अटसमटस भएर उहाँको स्त्री विग्रहबाट तेज प्रकट भयो। त्यो तेज देखिबक्स्यो उहाँहरूले। तब दर्शनेन अन्धकार विशिष्टान अस्माकं कपाटम उद्घाट्य, हजुरको दर्शन नपाएर अन्धकार विशिष्ट अन्धकार तुल्य भएका अज्ञान अन्धकारमा अल्मलिएका हामीहरूलाई कपाटम उद्घाट्य, त्यो ढोका खोलेर हजुरको निस्सीम तेजले हामीलाई प्रकाश प्रकट गर्न र हजुरको दर्शन दिनको लागि हजुर नै आएर ढोका खोलिदिई बक्सियोस् भनेर प्रार्थना गरिबक्सिँदैछ। कृष्ण विजयस्य अनुसन्धान प्रेत्या देहोत्पन्न कान्तिम अवलोक्य, भगवान कृष्णको विजय कथा सुनेर अत्यन्त आनन्द अनुभव भएर त्यो शरीरमा भएको जो दिव्य कान्ति हो त्यो कान्ति देख्नुभयो गोपाङ्गनाहरूले बाहिरबाट र सखी त्यो दिव्य तेज नरोक्नुहोस्, त्यो तेज हामीहरूलाई हामीमा पनि फैलाइदिबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। त अन्त भित्र कोलाहल भनेको के हो त? भित्र कोलाहल भनेको कुलशेखर स्वामीजीले भने जस्तै माद्राक्षम क्षीण पुण्यान क्षणमपि भवतो भक्तिहीनान पदाब्जे मा श्रौषम श्राव्य बन्धम तव चरितमपास्यान्यदाख्यान जातम मा स्मार्षम माधवत्वामपि भुवनपते चेतसा पहनुवानान मा भुवम त्वत्सपर्या परिकर रहितो जन्म जन्मान्तरेपि भने चाहिँ, हे प्रभु, यिनी आँखाले मैले हजुरका भक्तको दर्शन पाऊँ, तर हजुरमा भक्ति नभएका त्यस्ता व्यक्ति शरीर सम्बन्धले जति नै नजिकका भए पनि तिनीहरूलाई मैले देख्न नपरोस्। भगवत भक्ति शून्य भएका आफ्ना सम्बन्धी भनेका कस्ता हुन् भने अत्यन्त सुन्दर मणिले युक्त भएको विषालु सर्प, के त्यो मणिले अलङ्कृत भएको सर्पदेखि भय हुँदैन? त्यो सर्पले डसेर त केवल शरीर मात्र नाश हुन्छ, तर यी भगवत भक्ति शून्य भएका शरीर सम्बन्धीहरूद्वारा आत्मा पनि नित्य नारकी बन्दछ, आत्माको स्वरूप नाश हुन्छ। त्यसनाले माद्राक्षम क्षीण पुण्य, पुण्य नष्ट भएका, किन? भगवानका परम पुण्य भगवानका पाउमा भक्ति नभएका, भागवतहरूमा प्रेम नभएका, त्यस्ता भागवत प्रेमले शून्य भएका शरीर सम्बन्धीलाई अथवा अरू कसैलाई पनि मैले देख्न नपरोस्, यिनी आँखाले भागवतहरूको दर्शन गर्न पाइयोस्। ते नेत्रे तमसो जिते सुरुचिरे याभ्याम हरिर्दृश्यते,
अर्को नेत्रे साधु विलोकनेन रहितौ, साधुको दर्शन नगर्ने आँखा बेकार हुन्, मयूरका प्वाँख जस्तै हुन्। त्यस हुनाले नलकुमार मणिग्रीवीले नै भन्दछन्, वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ मनस्तवच्च कर्मसु पादयोर्न। अनि आँखाले दृष्टि सताम दर्शनेस्तु भवत्तनुना, त्यही भनिबक्सिन्छ। दृष्टि यिनी आँखाले सताम दर्शने दृष्टि अस्तु, यिनी आँखाहरू सत्पुरुष भगवानका भक्त वैष्णवजनको दर्शन गर्न आँखा लागिराखुन्। यिनी आँखाले भगवानका भक्तहरूको भागवतहरूको दर्शन गर्न पाउन्। कस्ता भागवतहरू? भवत्तनुना, भवान तनु येषाम तेषाम भवत्तनुना, अर्थात् हजुरका आत्मा भएका, हजुरले ज्ञानीत्वात्मैव मे मत्तम भनेर गीतामा भनिबक्सिन्छ। ज्ञानीहरू त मेरा आत्मा हुन्। जस्तै आत्माका अधीनमा शरीर हुन्छ, आत्मा यहाँ रह्यो भने यो शिव हुन्छ, आत्मा निक्लँदा बित्तिकै यो शव हुन्छ। त्यस्तै चाहिँ भगवान पनि भक्तद्वारा भगवानले आफूलाई, भक्तहरूलाई, ज्ञानी महात्माहरूलाई नै भगवानले आफ्ना धारक पोषक भोग्य मानि बक्सिन्छ। हजुरका धारक पोषक भोग्य भएका त्यस्ता ज्ञानी सन्त महापुरुषको दर्शन आँखाले गर्न पाउन् भने चाहिँ माद्राक्षम क्षीण पुण्यान क्षणमपि भवतो भक्तिहीनान पदाब्जे माश्रौषम श्राव्य बन्धम। बेकारमा सुनेर कामै नलाग्ने त्यस्ता असत काव्यहरूलाई, असत साहित्यहरूलाई मैले नसुनाऊ, नपढौँ, नभनौँ। अनि मास्मार्षम माधवत्वामपि भुवनपते चेतसा पनुवाना, हजुरलाई आफ्ना मनबाट हटाएका छन्, जसका मनमा मनमोहनको वास छैन। यो मन मन्दिर सिंहासनमा लक्ष्मी बल्लभ बस्नु हवोस्, यो मन मन्दिर सिंहासनमा लक्ष्मी बल्लभ बस्नु हवोस्, चेतनको मति शुद्धि गर्ने भक्ति अञ्जन घस्नु हवोस् भने अनुसार भगवत भक्ति सिद्धाञ्जनले मनलाई निर्मल बनाएर जसका मनमा भगवानको नित्यवास हुन्छ त्यस्ता भगवानका भक्तहरूको मेरो संगत होस्। मा भुवम मास्मार्सम अरे नसम्झौँ तिनीहरूलाई जसले हजुरलाई आफ्ना मनमा राख्दैनन्। हजुरको भक्ति सुन्ने भएका व्यक्तिलाई मैले सम्झना पनि नपरोस्। अनि मा भुवम त्वत्सपर्या परिकर रहितो जन्म जन्मान्तरेपि भगवत कैङ्कर रहित भएर कहिल्यै कहीँ कुनै जन्ममा पनि हुन नपरोस् भने चाहिँ त्यस अनुसारको दिव्य कथा सुन्नु भएन र हजुरले त्यस्तो ध्वनि सुन्नु भएन। अर्थात् दधि मन्थन रब भनेको के हो त? सारा वेद मन्थन गरेर निक्लेको त्यसको जो सार अंश हो, सारा वेदको जो सारांश हो भागवत शेषत्व। भागवत शेषत्व पर्यन्त भगवत शेषत्व यो हजुरले सुनिबक्सेन र हे सखियो सुन्नुहोस्, त्यो दिव्य ज्ञान प्राप्त गर्न जाउँ भनेर भनिबक्सेको हो। यहाँ त केसीलाई संहार गर्ने भनेको के हो त? केसी संहार गर्ने पनि आचार्यमा गर्दछ। केसी भनेका इन्द्रियहरूलाई, इन्द्रियलाई जित्ने भएका। शास्त्रले भन्छ तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। त्यस्ता श्रोत्रिय, त्यस्ता ब्रह्मनिष्ठ जो सिद्धम सत्सम्प्रदाय, सत्सम्प्रदायमा सिद्ध भइबक्सेका, स्थिर बुद्धि भइबक्सेका, अनघम निष्पाप भइबक्सेका, श्रोत्रिय ब्रह्मनिष्ठ सत्वस्थ भइबक्सिन्छ, जो सत्यवाणी बोल्नेवाला भइबक्सिन्छ, हित हुने खालको सत्यवाणी बोल्नेवाला, समय अनुसार कर्म गरिबक्सिने भएका, साधु जसको आचरण छ दम्भासुयादि मुक्तम, दम्भ दिखावा पाखण्ड आडम्बर नभएका, गुणमा पनि दोष बुद्धि नभएका,
जित विषय गणम भनेको जितेन्द्रिय। त्यस हुनाले इन्द्रिय भनेको इन्द्रियाणी हयानाहु, इन्द्रियहरू घोडा भनेको इन्द्रियहरूलाई घोडा भनेको। शरीरम रथम इत्याहु, यो शरीर रथ हो। यो शरीर रूपी रथमा रहेका जो इन्द्रियहरू हुन् तिनी घोडा हुन्। ती इन्द्रिय रूपी घोडाहरूलाई मन रूपी लगामले तानेर बुद्धि रूपी सारथीले सन्मार्गमा लगाउने त्यस्ता आचार्य जितेन्द्रिय आचार्यलाई केशव भनेको हो। इन्द्रियलाई जित्नेवाला त्यस्ता आचार्यको पवित्र नाम सुन्दा पनि हजुर यस्तो निधार बसिबक्सिन्छ। आचार्यलाई पनि नारायण भनिन्छ। नारायणस्य मूर्ते केशवस्य, नारायण भनेको कहाँ भनिएको छ त? सही नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मग्नान् उद्धरते लोकान् कारुण्यात शास्त्र पाणिना। उनै भगवान श्रीमन्नारायण नै हामीहरूलाई उद्धार गर्नको लागि आचार्य रूपले यहाँ आइबक्सिएको हो। आचार्य चैत्य पुरुषा भने अनुसार त्यस्ता आचार्यको सन्निधिमा यहाँ जाउँ भनेको, उठाउँ भनेको के हो त? उठेर त्यस्ता आचार्यको सन्निधिमा गएर हामीहरूले ज्ञान प्राप्त गरौँ। दैमन्थनको जो रब हो भनेको चार भूर्ति ऋग्वेदात, भूर्ति यजुर्वेदात, सुवर्ति सामवेदात भने अनुसार भूर्भुवः स्वः यी वेदत्रय तीनै वेदको, यी तीनै वेदमा अथर्ववेद पनि यिनै तीन वेदको सारांशद्वारा अथर्ववेद पनि पूर्ण हुन्छ। अथवा मह इति ब्रह्म भनेर चारै व्याहृति, चार वेदका सार चार व्याहृति चार वेदबाट प्रकट भए। त्यही नै अब ओम हो। तो ओममा ओमको जो ध्वन्यर्थ हो त्यसको ध्वन्यर्थ हजुरले सुन्नु भएन र? अर्थात् भागवत शेषत्व अनुसन्धान गर्न पर्दछ भनेर स्वापदेश अर्थमा आचार्यका सन्निधिमा गएर हामीहरूले जो रहस्यार्थ हो, रहस्यतम अर्थ त्यसलाई सुन्न पर्दछ। सखी उठ्नुहोस् भनेर यस प्रकारले प्रार्थना गरी बक्सिन्छ। आज यहीँ राखौँ। रङ्गीनेत्र शरेण ताडित तनु शेते स्वयं सुन्दरो बद्धश्चम्पकमालया कुचतटी मग्नोऽञ्जनाद्रीश्वरः भोगा पाटवलज्जया वटमः धामा फणीन्द्रे पतद् रङ्गे शस्तव विस्मितेन मनसा गोदे परं तिष्ठति।